नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा स्वागत छ। म रश्मिता उदास। लामो समयको बहस र विवादपछि किनारा लागेको अमेरिकी सहयोग परियोजना एमसीसीसँगको सम्झौता अनुमोदन भएर कार्यान्वयनमा गएपछि हौसिएको अमेरिकाले नेपालसँग अर्को सैन्य सम्झौताको प्रस्ताव गरेको छ। अमेरिकी यी प्रस्तावका बुदाहरू बाहिरिएपछि नेपालको राजनीतिमा नयाँ हलचल पैदा भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको चाँडै हुने भनिएको अमेरिका भ्रमणको विषयमा विभिन्न आशंका उत्पन्न भइरहेको बेलामा सहमतिका लागि अमेरिकी पक्षबाट प्रस्तावित बुदाहरू सार्वजनिक भएको छ। अमेरिकाले स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी को मस्यौदा नेपाललाई पठाएर आफ्ना सैनिक नेपालमा राख्ने इच्छा व्यक्त गरेको छ। पछिल्ला दिनहरूमा अमेरिकाले उक्त सम्झौतामा हस्ताक्षर गर्न नेपाललाई दबाव पनि दिइरहेको छ। पछिल्लो समय अमेरिकी सेनाको पेसिफिक कमान्डका कमान्डर जनरल चार्ल्स ए फ्लिनले नेपालको भ्रमण गरेका थिए। भ्रमणको समयमा उनले प्रधानमन्त्री शेरबहादुर देउवा र प्रधान सेनापति प्रभुराम शर्मासँग भेटी एसपीपी सम्झौतामा हस्ताक्षर गर्न दबाव दिएका थिए। सकेसम्म प्रधानमन्त्री देउवाको अमेरिका भ्रमणको समयमा उक्त सम्झौतामा हस्ताक्षर गर्ने वातावरण बनाउन अमेरिकाले नेपाललाई दबाव दिइरहेको छ। अमेरिकाले पहिलो पटक सन् 2015 मा एसपीपी कार्यक्रममा सहभागी हुन नेपाललाई अनुरोध गरेको थियो। त्यसपछि एसपीपी बारे दुई देशबीच छलफल हुन सकेको थिएन। 2 महिना अघि अमेरिकी उच्च सैनिक अधिकृतले नेपालको भ्रमण गर्दा एसपीपी सम्झौताको मस्यौदा नेपाललाई हस्तान्तरण गरेपछि पुनः यसबारे बहस सुरु भएको हो। अमेरिकाको युटाह राष्ट्रिय पहरेदार नेशनल गार्ड र नेपालको नेपाली सेनाबीच राज्य स्तरको साझेदारी बारे भनिएको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी नामको प्रस्तावित सहमतिमा विभिन्न 10 वटा धारा छन्। संवेदनशील विषयहरू ती धारामा समेटिएका छन्। प्रस्तावित सहमतिको धारा 3 मा सहमत भएका सहकार्यका क्षेत्रहरू उल्लेख छन्, जसमा संयुक्त राज्य राष्ट्रिय पहरेदार र नेपाली सेनाले सहकार्य गर्ने क्षेत्रहरू समेटिएका छन्, जसमा नेपालमा उच्च भूभाग भएका क्षेत्रमा संयुक्त प्रशिक्षण अभ्यास, युटाह राष्ट्रिय पहरेदारका अधिकृतहरूका लागि नेपालको राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालयमा अल्पकालीन फेलोशिप कार्यक्रम, नेपाली सेनाको आतंकवाद विरोधी सुराकी क्षमता विकास जस्ता क्षेत्रहरू तोकिएका छन्। यो बुदा अनुसार नेपालको उत्तरी क्षेत्र अर्थात् चीनिया सीमा क्षेत्रमा अमेरिकी र नेपाली सेनाबीच संयुक्त अभ्यास हुनेछ, जसलाई अमेरिकाको चीन लक्षित रणनीतिका रूपमा विश्लेषण गरिएको छ। सहमति बमोजिम क्रियाकलापहरू सञ्चालन गर्न नेपालमा संयुक्त राज्य राष्ट्रिय पहरेदारलाई आवश्यक परे अनुरूप तथा लिखित आग्रह बमोजिमको बन्दोबस्त सहयोग उपलब्ध गराउन नेपाल सरकारले उच्चतम प्रयास गर्नेछ भनिएको छ। नेपाल सरकारको सैनिक वित्तीय साधन मार्फत संयुक्त राज्यले नेपाल सरकारलाई 50 करोड अमेरिकी डलर अनुदान उपलब्ध गराउनेछ र यसै मार्फत यस सहमति बमोजिमका आपसी सहकार्यका सबै क्रियाकलापको खर्च बेहोरिनेछ। यस सहमति बाहेकका उद्देश्यमा यो वित्तीय अनुदान प्रयोग नहुन सक्नेछ प्रस्तावित सहमतिमा भनिएको छ। त्यस्तै यस सहमतिको कार्यान्वयनका लागि आवश्यक आन्तरिक कानूनी आवश्यकताहरू पूरा भएको भने कूटनीतिक माध्यम मार्फत नेपालबाट संयुक्त राज्य अमेरिकाले लिखित सूचना प्राप्त गरेको दिनदेखि यो सहमति कार्यान्वयन हुनेछ र यसको प्रारम्भिक अवधि 5 वर्ष हुनेछ भनिएको छ। तत्पश्चात कुनै पक्षले अर्को पक्षलाई कूटनीतिक माध्यमबाट 6 महिने लिखित सूचना दिई सहमति खारेज गरेको अवस्थामा बाहेक यो सहमति निरन्तर कार्यान्वयनमै रहने भनिएको छ। अमेरिका भ्रमण र त्यतिबेला सहमति गर्ने भनिएका विषयमा आशंका जनाउँदै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र सत्तारूढ दल नेकपा माओवादी केन्द्रका नेताहरूले सदनमै पनि पटक पटक आवाज उठाइरहेका छन्, तर सरकारको तर्फबाट कुनै आधिकारिक धारणा सार्वजनिक भएको छैन। सोमबार बसेको संसदीय समितिको बैठकले प्रधानमन्त्रीलाई अमेरिका भ्रमणका विषयमा जानकारी दिन समितिमा बोलाएको छ। समिति सदस्यहरूले अमेरिकाबाट प्रस्तावित एसपीपी मार्फत प्रत्यक्ष रूपमा अमेरिकी सेनाहरू नेपाल भित्रिने भन्दै आपत्ति जनाएका छन्। सन् 2015 को सेप्टेम्बरमा राजेन्द्र छेत्री प्रधान सेनापति रहेका बेला अमेरिकाले पहिलोचोटि एसपीपी को एमओयू खाका प्रस्ताव गरेको थियो, जसलाई छेत्रीले सकारात्मक रूपमै लिएका थिए। नेपाली सेना र अमेरिकाको युटाह नेशनल गार्ड बीच गर्न खोजिएको त्यसबेलाको एमओयूमा नेपाली सेना अमेरिकाको पेसिफिक कमान्ड अन्तर्गत मोबिलाइजेसन हुने र सोही अन्तर्गत रेस्क्यू एवं अपरेसनका कार्यहरूमा सहकार्य गर्ने भनिएको थियो। तर सन् 2018 मा केपी ओली सरकारमा नआउँदासम्म यो प्रस्ताव अगाडि बढेन। ओली सरकारका पालामा अमेरिकाले सम्झौता गर्न पुनः ताकेता गरे पनि तत्कालीन प्रधान सेनापति पूर्णचन्द्र थापाले इन्डो पेसिफिक स्ट्राटेजीमा प्रवेश गरेको सोझो अर्थ लाग्ने भएकाले एमओयूमा हस्ताक्षर गर्न मानेनन्। अमेरिकी सैन्य गठबन्धनमा सहभागी नहुने नेपाली सेनाले सन्देश दिएका कारण 2019 मा पनि एसपीपी मा हस्ताक्षर भएन।
एमाले नेता ईश्वर पोखरेल रक्षा मन्त्री र पूर्णचन्द्र थापा प्रधान सेनापति भएकै बेला अमेरिकी रक्षा अधिकारीहरूले सन् 2015 को MOU प्रस्तावलाई केही संशोधन गरेर पठाएका थिए। SPP को मस्यौदा बाहिरिएपछि यसको तीव्र विरोध सुरु भएको छ। नेपाल कम्युनिस्ट पार्टी मसालले संघीय संसदले MCC सम्झौता पारित गरेपछि अमेरिकाले नेपाललाई क्रमशः आफ्नो सैन्य क्याम्पमा लैजानका लागि प्रयत्न बढाउँदै लगेको दावी गरेको छ। महामन्त्री मोहन विक्रम सिंहले वक्तव्य नै जारी गर्दै अमेरिकाले स्टेट पार्टनरशिप कार्यक्रम SPP का लागि बारम्बार सरकारमाथि दबाव दिन थालेको बताएका हुन्। त्यसबाट MCC को मुख्य उद्देश्य नेपाललाई अमेरिकी सैन्य क्याम्पमा लैजानु नै हो भन्ने कुरा झनपछि झन छर्लङ्ग हुँदै गइरहेको छ वक्तव्यमा भनिएको छ। SPP अमेरिकाको इन्डो पेसिफिक रणनीतिको अंग रहेको दावी गर्दै मसालले त्यसलाई स्वीकार गरेपछि नेपाल प्रत्यक्ष रूपले नै इन्डो पेसिफिक रणनीतिमा सामेल हुने बताएको छ। त्यसको परिणामस्वरूप नेपालको असंलग्न परराष्ट्र नीति समाप्त हुनेछ र नेपाल पुरै नै अमेरिकी सैन्य क्याम्पमा सामेल हुनेछ वक्तव्यमा भनिएको छ। यो विषयले एमाले बैठकमा पनि प्रवेश पाएको छ। सोमबार बसेको नेकपा एमालेको सचिवालय बैठक पनि यही विषयमा केन्द्रित रह्यो। देउबा सरकारले बाह्य सम्बन्धहरूमा विचलन ल्याएको एमालेको निष्कर्ष छ। सरकारले देशलाई नजानिदो गरी भू राजनीतिक द्वन्द्वतिर धकेल्ने काम गरेको एमाले बैठकले निष्कर्ष निकालेको छ। मुलुकको राष्ट्रिय राजनीतिका विभिन्न आयामहरूका बारेमा छलफल भयो। वर्तमान सरकारले हाम्रा बाह्य सम्बन्धहरूमा जुन ढंगको विचलन ल्याउँदै गएको छ, हाम्रो स्वतन्त्र र सन्तुलित परराष्ट्र नीति खलबलिँदै गएको छ। बैठकपछि एमाले उपमहासचिव प्रदीप गेवालीले भनेका छन्, नेपाललाई नजानिदो गरी भू राजनीतिक द्वन्द्वतिर धकेल्ने काम वर्तमान सरकारबाट भइरहेको छ। त्यसको निम्ति बैठकले गहिरो चिन्ता व्यक्त गरेको छ। गेवालीका अनुसार एमालेले आवश्यकता अनुसार त्यसको आलोचना, विरोध र भण्डाफोर गर्नेछ। यसअघि प्रतिपक्षी एमालेका सांसद डाक्टर भीम रावलले प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमण बारेमा संसदलाई जानकारी दिनुपर्ने बताएका थिए। उनले प्रधानमन्त्रीको अमेरिका भ्रमणमा स्टेट पार्टनरशिप कार्यक्रममा हस्ताक्षर गर्ने गोप्य तयारी भइरहेको पनि बताएका छन्। प्रधानमन्त्री पत्नी आरजू अहिले स्टेट पार्टनरशिप कार्यक्रममा हस्ताक्षर परामर्शकै लागि भारत गएको रावलले बताएका छन्। रावलले अमेरिका सेनाको युटा नेशनल गार्डलाई नेपाल ल्याउने योजना अनुसार स्टेट पार्टनरशिप सम्झौताको तयारी हो भने निकै गम्भीर कुरा भएको भन्दै प्रधानमन्त्रीले संसदमा जानकारी गराउनुपर्ने बताएका छन्। यता प्रतिनिधि सभामा बैठकमा नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले अमेरिकाले हालै प्रस्ताव गरेको 10 बुँदे बारे सदनलाई जानकारी गराउन माग गरेका छन्। उनले भनेका छन्, MCC सम्झौता सैन्य मोर्चा भनेर हामीले विरोध गरेका थियौं। त्यतिबेला अमेरिकी सेना कसरी आउँछ भनेर साथीहरू भन्नुहुन्थ्यो। अहिले सरकारले 10 बुँदे सम्झौता गर्न लागेको छ। त्यसमा नेपाली सेनाको ब्यारेक अमेरिकी सेनाले प्रयोग गर्नेछ। नेपाली हल्का वायुयान अमेरिकाले प्रयोग गर्ने, उत्तरी क्षेत्रमा सैन्य अभ्यास गर्ने, अमेरिकाले ल्याउने सामानमा कर छुट दिने भन्ने छ। उनले जिम्मेवार मन्त्रीहरूले यथार्थ जानकारी सदनलाई गराउनु पर्ने बताएका छन्। SPP सम्झौताको मस्यौदा अनुसार नै सम्झौतामा हस्ताक्षर भए अब नेपालको जुनसुकै भागमा अमेरिकी सेना तैनात हुन पाउनेछ। सम्झौतामा अमेरिकाका तर्फबाट त्यहाँको रक्षा मन्त्रालयका अधिकारीले हस्ताक्षर गर्ने प्रस्ताव गरिएको छ। नेपालका तर्फबाट नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्मालाई हस्ताक्षर गराउने गरी मस्यौदा तयार पारिएको छ। तर नेपाली सेनाले यस्ता सामरिक महत्वको सम्झौतामा सेनाका तर्फबाट हस्ताक्षर गर्दा संस्था विवादमा पर्न सक्ने भन्दै यसमा राजनीतिक सहमतिका आधारमा राजनीतिक नेतृत्वले नै हस्ताक्षर गर्नु उपयुक्त हुने सुझाव नेपाल सरकारलाई दिएको स्रोतले जनाएको छ। उच्च स्रोतका अनुसार प्रधानमन्त्री शेरबहादुर देउवा SPP सम्झौतामा नेपाली सेनालाई नै हस्ताक्षर गराउन चाहन्छन्। प्रधान सेनापतिको आसन्न अमेरिका भ्रमणकै बेला पेन्टागनमा यस सम्झौता पत्रमा हस्ताक्षर होस् भन्ने प्रधानमन्त्री देउवाको चाहना छ। यसरी MCC अनुमोदन पछिको बढ्दो अमेरिकी दौडधुप अब नेपालमा सेना भित्र्याउने योजनासम्म पुगेको अवस्थालाई तपाईले कसरी हेर्नु भएको छ? आफ्ना भनाइहरू अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो YouTube च्यानल र Facebook पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, शेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।